भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ बाँडफाट मिति परिवर्तन गरेको छ। पहिले यो कम्पनीले भदौ 27 गते आइपिओ बाँडफाट गर्नको लागि बाँडफाट मिति सार्वजनिक गरेको थियो, तर अहिले आइपिओ बाँडफाट मिति परिवर्तन गरेको छ। यसर्थ यो भिडियोमा रहेर हामीले सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ बाँडफाट कहिले हुँदैछ, यो कम्पनीमा हामीले 10 कित्ता सेयर हाट पार्ने सम्भावना कति रहेको छ र यो कम्पनीमा हामीले नाफा कमाउने सम्भावना कति रहेको छ भन्ने बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। यसका साथै अर्को नयाँ कम्पनीले अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पर्सिदेखि आइपिओ निष्कासन गर्न लागेको छ। यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले यो कम्पनीमा कति किता भर्ने त, साथै यो कम्पनीमा हामीले नाफा कमाउने सम्भावना कति रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यो भिडियोमा रहेर हामीले एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरूले सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ या नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाट गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि भदौ 15 गतेदेखि 19 गतेसम्म आफ्नो दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यसरी यो कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यमा 144 रुपियाँ प्रिमियम थप गरी 244 रुपियाँ प्रतिकिताको दरले करिब 90 लाख किता आइपिओ दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको आइपिओमा आवरण दिने अन्तिम दिनसम्ममा करिब 15,84,613 लगानीकर्ताहरूले 4,28,68,54,040 रुपियाँ बराबरको 1,75,68,910 किता सेयरको लागि माग गर्दै आवरण दिएका थिए। जुन यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको 90 लाख किता सेयरभन्दा करिब 1.95 गुणाले बढी हुन आउँछ। यानि सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा आवरण दिने अन्तिम दिनसम्ममा मागभन्दा झन्दै 2 गुणा बढी आवरण परेको थियो। यसरी यो कम्पनीमा हामीले 10 किता सेयर हाट पार्नको लागि भने भाग्यमै भर पर्नुपर्ने अवस्था आएको छ। मागभन्दा धेरै आवरण परेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाट गर्दा द्वितीयपत्र निष्कासन तथा बाँडफाट निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाट गरिनेछ। यसरी बाँडफाट गर्दा यो कम्पनीको आइपिओमा आवरण दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब 9 लाख भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओमा आवरण दिएका करिब 6 लाखभन्दा बढी लगानीकर्ताहरूको हात रित्तो हुने भएको छ। योभन्दा अगाडि यो कम्पनीको आइपिओ बाँडफाट यो कम्पनीको बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटल लिमिटेडले भदौ 27 गते बुधबार गर्ने भनेको थियो। सोही अनुसार तयारी पनि अगाडि बढाएको थियो, तर सम्पूर्ण कामहरू गर्दा थोरै ढिलो भएको हुँदा यो कम्पनीले भदौ 25 गते नै प्री अलटमेन्टको काम सम्पन्न गरिसकेको छ भने अब आइपिओ बाँडफाट भदौ 28 गते बिहिबार हुनेछ। यसरी सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ बाँडफाट मिति परिवर्तन गरेको छ, तर अहिलेसम्म कति बजे बाँडफाट हुन्छ भन्ने कन्फर्म भने भएको छैन। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ 172.43 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर इपिएस 21.49 रुपियाँ रहेको छ। नेप्सेलले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्थको आधारमा त्यसैको 3 गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने हुँदा यो कम्पनीलाई पनि यसको प्रति सेयर नेटवर्थ 172.43 रुपियाँदेखि यसैको 3 गुणाले हुनाउने 517.29 रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान गर्नेछ र ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु तथा माथिल्लो बिन्दुको बिचबाटै निर्धारण गर्ने गर्दछ। जसअनुसार सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि करिब 172.43 रुपियाँदेखि 517.29 रुपियाँको बिचबाटै पाउनेछ र यो कम्पनीको सेयर निरन्तर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने 10 किता सेयर हाट पार्न सफल भएका लगानीकर्ताहरूले करिब 5,000-8,000 नाफाको आश गर्न सकिन्छ। यो थियो भर्खरै मात्रमा निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी लेटेस्ट अपडेट। अब कुरा गरौँ पर्सिदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनीको बारेमा सम्पूर्ण जानकारी। पर्सि यानि कि भदौ 28 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनी रहेको छ मिडसोलो हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले
पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ भने कम्पनीले आफ्नो जारी पुँजी करिब 74,84,00,000 रुपियाँ बराबरको 10% हुनाउने 7,48,40,000 रुपियाँ बराबरको 7,48,400 सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10% हुनाउने करिब 74,84,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 74,840 किता सेयर वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ। यसरी यस कम्पनीले दोस्रो चरणमा करिब 14,968 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि र 37,420 किता सामूहिक लगानीकोषहरूको लागि छुट्याई बाँकी रहेको 6,21,172 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि पर्सि भडौ 28 गतेदेखि निष्कासन गर्न लागेको छ। यसरी निकै कम सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको हुँदा यो कम्पनीमा मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना निकै धेरै रहेको छ। यसर्थ यो कम्पनीको आइपिओ पनि गोला प्रथाको माध्यमबाटै न्यूनतम 10 किताको दरले बाँडफाँड हुनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब 62,117 भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बिचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने दुईजना थप निकै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरी 11 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने यदि 10 किताको लागि मात्र कम्पिटिसन गर्न चाहनुहुन्छ भने 10 किताकै लागि आवेदन दिनुहोला र थप 1 किताको लागि पनि कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने 20 किताको लागि आवेदन दिनुहोला। त्योभन्दा बढीको लागि आवेदन दिनु जरुरी छैन। यद्यपि यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतममा 10,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ भने यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले छिटोमा असोज 1 गतेसम्म र ढिलोमा असोज 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यो कम्पनीको आइपिओमा पहिलो दिनमा नै मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना भएको हुँदा असोज 1 गतेभन्दा पछाडि यो कम्पनीको आइपिओ निष्कासन मिति लम्बिने छैन। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ र यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ भने असोज 1 गतिभित्र आवेदन दिइसक्नुहोला भने आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपिसिओ रेटिङ BB+ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत स्तरको जोखिम रहेको सङ्केत गर्दछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा मिडसोलो हाइड्रोपावर कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ 100 रुपियाँ नै रहेको छ र अर्निङ पर सेयर इपिएस यानि कि प्रति सेयर आमदानी भने 0 रुपियाँ रहेको छ। अर्थात् यो कम्पनी नाफामा पनि छैन र नोक्सानमा पनि छैन र नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्थको आधारमा त्यसैको 3 गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने हुँदा यो कम्पनीलाई पनि यसको प्रति सेयर नेटवर्थ ₹100 यसैको 3 गुणाले हुन आउने 300 रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान गर्नेछ र ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै निर्धारण गर्ने हुँदा करिब 100 रुपियाँदेखि 300 रुपियाँको बिचबाटै ओपनिङ प्राइस प्रदान गर्नेछ र यो कम्पनीको सेयर निरन्तर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने 10 किता सेयर हाट पार्न सफल भएका लगानीकर्ता साथीहरूले करिब 3-5,000 नाफा यो कम्पनीको आइपिओमा कमाउने चान्स रहेको छ। त्यसकारण तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिन भने नछुटाउनुहोला। यो भयो पर्सिदेखि आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।